हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइटी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ है। र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूको युनिट नम्बर 4 कम्पाउन्ड होइन यो अरिथमेटिकको कम्पाउन्ड डिप्रिसिएसन एन्ड पपुलेसन ग्रोथ भन्ने च्याप्टर पढाइरहेको थिएँ। र यसमा चाहिँ हामीले कम्पाउन्ड डिप्रिसिएसनको केही इक्जाम्पलहरू सल्भ गरेका थियौँ योभन्दा अगाडिको सिरिजमा। भने आज पनि हामी यहीसँग रिलेटेड क्वेसनहरू सल्भ गर्नेछौँ है त। ल हेरौँ है त यहाँनिर के छ क्वेसनहरू हाम्रो। ल मैले क्वेसन चाहिँ भेटिसकेको छु। ल क्वेसन सल्भ गरौँ है त। के भन्दैछ भन्दा the original cost, this is short question answer है, of a machine is rupees कति छ 40,000. it is depreciated at the rate of 10% per annum. अनि के भन्दैछ, फाइन्ड द भ्याल्यु अफ मसिन एट द इन्ड अफ द इयर भनेर भन्छ। ल क्वेसन बुझौँ है एकचोटि के भइरहेको छ। द ओरिजिनल कस्ट अफ अ मसिन, ल मानिलिउँ यो एउटा हाम्रो केही कामको मसिन हो। ल यो भयो हाम्रो केही मसिन हो है यो। अनि के भन्दैछ, यसको प्राइस चाहिँ कति रहेछ त 40,000। अब इफ इट्स होइन इट इज डिप्रिसिएटेड एट द रेट अफ 10% पर एनम भनेपछि 10%ले चाहिँ यसको हरेक वर्ष चाहिँ प्राइस घट्ने रहेछ। फाइन्ड द भ्याल्यु एट द इन्ड अफ द इयर भनेर भन्छ। यसको लागि के हुने भयो त, यसले भन्न के खोज्दैछ भन्दा तपाईँले यो मसिन चाहिँ मानिलिउँ वैशाखमा किनेर ल्याउनु भयो, वैशाखको 1 गते किन्नुभयो, 40,000 पर्यो। अब वैशाख जेठ असार साउन हुँदै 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 तपाईँको चैतको 31 गते चाहिँ यसलाई कति पर्छ होला भनेर सोध्छ। यो भनेको त 1 वर्षको अन्तराल होइन त, 1 वर्ष होइन त, यो भनेको टाइम कति हुने भयो त 1 वर्ष। अब सल्भ गर्न केही गाह्रो छ त, डिप्रिसिएसनको फर्मुला लगाइदिए त एन्सर आइहाल्यो नि। ल डिप्रिसिएसनको फर्मुला लगाऊँ है त। हियर पहिला दिएका कुराहरू लेख्नु पर्यो। प्रिन्सिपल भनेको पी हो, कति दिएको छ, प्रिन्सिपल होइन प्राइस हो, इनिसियल प्राइस है। कति दिएको छ त हामीलाई, इनिसियल प्राइस भनेको 40,000 दिएको हो, 40,000 है। अब टाइम कति दिइएको छ त, टाइम टी भनेको 1 वर्ष दिइएको छ होइन त। अनि रेट कति दिएको छ, रेट दिएको छ 10%। भने हामीलाई पत्ता लगाउनु पर्ने 1 वर्षको ठ्याक्कै त्यो इन्डमा चाहिँ कति पैसा पर्छ भन्ने कुरा हो। तर फेरि हामीलाई के थाहा छ त, हामीलाई फर्मुला थाहा छ नि है। ल फर्मुला लगाउँ त के हुन्छ, पिटी इज इक्वल्स टु P1 डिप्रिसिएसनको केसमा माइनस हुन्छ है, R/100 को पावर टी। अब पी भनेको के हुने भयो, पी भनेको 40,000 हो है, 40,000 अनि 1 माइनस आरको भ्यालु 10 छ बाई 100 को पावर टी हुने भयो है त। टी को भ्यालु त 1 हो, केही लेख्नु परेन। यो भनेको 40,000, यतापट्टिको मैले डाइरेक्ट गरेँ, यो भनेको 0.9 आउँछ है। डाइरेक्ट गर्न मिलेन भने तपाईँहरूले क्यालकुलेटरमा हानेर पनि गर्न सक्नुहुन्छ है। यो भनेको आउँछ 36,000। ल यो मसिनलाई चाहिँ तपाईँले वैशाखको 1 गते किन्नुभएको भने चैतको 31 गते चाहिँ 36,000 पर्ने रहेछ है त। कुरा बुझियो नि है। ल यो भइहाल्यो। अब हामी जान्छौँ योभन्दा नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन हेर्नु पर्दा के भनिरहेको छ भन्दाखेरि
नेक्स्ट क्वेसन हेर्दाखेरि अ मसिन अफ रुपिज 10,000 इज डिप्रिसिएटेड भनेर भन्छ। डिप्रिसिएटेड एट 10% per annum भनेर भन्छ है त। एनम फाइन्ड इट्स भ्याल्यु आफ्टर 1 year रे है त। ल अब यो क्वेसन पनि उस्तै नै छ। हाम्रो एउटा मसिन छ अरे हामीसँग, कति पर्ने रहेछ 10,000 को एउटा ठुलो मसिन रहेछ। ल मानिलिउँ यो हाम्रो मसिन भयो अरे है। यो मसिनलाई कति पर्ने रहेछ 10,000। अब डिप्रिसिएसन रेट चाहिँ कति दिएको छ त 10% हो है। एक वर्षमा 10% को हिसाबले चाहिँ त्यो मसिनको प्राइस घट्दै जाने रहेछ है। अब के भन्दैछ एक वर्ष पछाडि चाहिँ यसको भ्यालु कति हुन्छ भन्छ। एक वर्ष हामीलाई टाइम 1 वर्ष दिएको छ है। अब यसको लागि पनि सोझै फर्मुला लगाउन सकिन्छ। पहिला सुरुमा गिभन कुराहरू टिपाउँ त के दिएको छ। गिभन कुराहरू हेर्नु पर्दा इनिसियल प्राइस कति दिएको छ त। इनिसियल प्राइस पी भनेको 10,000 अनि रेट कति दिएको छ। रेट आर भनेको 10%। टाइम कति दिएको छ टी इज इक्वल्स टु 1 year। अब हामीलाई थाहा छ फर्मुला भने के भन्नु पर्यो वी नो पीटी इज इक्वल्स टु भनेको एक वर्ष पछाडि प्राइस आफ्टर टी इयर्स, जबकि टी भनेको 1 year छ भने पछाडि पी 1 माइनस आर अपन 100 को पावरमा टी हुनुपर्ने भयो। भ्यालुहरू राखेर हेर्नुहोस् त के आउँछ। पी भनिसके पछाडि 10,000 आयो अनि 1 माइनस आर भनिसके पछाडि 10 आयो बाई 100 को पावरमा टी भनेको 1 आयो। भनेको कति भयो त 10,000। यो भनेको 0.9 आउँछ को पावर 1 भनेको आउँछ 9,000। ल एक वर्ष पछाडि त्यो चिजको मूल्य 9,000 हुने रहेछ। थाहा भयो नि है। ल अब नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन पनि यस्तै नै छ होला, यस्तो गाह्रो त हुनु नपर्ने हो। ल हेरौँ है त। द भ्याल्यु अफ ए मसिन इज डिप्रिसिएटेड फ्रम रुपीज 3,200 to रुपीज 40 in a year. Find the rate of depreciation. Depreciation in percentage. अब यो क्वेसनलाई गर्ने दुईटा तरिका छ नै हामीसँग। एउटा तरिका भनेको सोझो तरिकाले हो, सिधा हो, तर बुझ्न अब तपाईहरुलाई कतिको सजिलो हुन्छ। र अर्को तरिका भनेको चाहिँ फर्मुला लगाएर हो, तर त्यो फर्मुलाले दिने भनेको त्यही अगाडिको जस्तो त्यही चिज नै दिने हो है त। भने पछाडि हामी सल्भ गर्नतिर लागौँ। म दुवै तरिकाले सल्भ गरेर देखाइदिन्छु। पहिला सुरुमा त एउटा मेसिन भनेको छ। मानौ यो एउटा हाम्रो केही मेसिन हो है। ल यस्तो हाम्रो मेसिन छ केही होला केही। अनि यसको प्राइस चाहिँ के भएछ त पहिला यसको भनेको 3200 रुपैयाँ पर्ने रहेछ। अनि सर्टेन रेट चाहिँ यसको डिप्रिसिएसन रेट रहेछ। केही रेट तोकिएको थियो होला। अनि त्यो रेटको हिसाबमा कुरा गर्नु पर्दाखेरि एक वर्ष पछाडि के भइदिएछ त त्यसको भाउ घटेर 3,040 रुपैयाँ मात्रै भइदिएछ भने पत्ता लगाउनुहोस् कति रेटमा घटेको थियो भन्छ। गर्ने तरिकाहरू दुईटा छन् है। एउटा फर्मुला लगाएर, एउटा फर्मुला नलगाई दिमाग लगाएर है। पहिला फर्मुला लगाएर देखाउँछु म तपाईहरुलाई। फर्मुला पहिला गिभन कुराहरू त लेख्नु पर्यो। गिभन कुराहरू के छन्। इनिसियल प्राइस पी भनेको कति दिएको छ 3200। अनि हाम्रो
पछिको प्राइस भनेको फाइनल प्राइस कति दिएको छ फाइनल प्राइस पिटी भनेको अथवा प्रेजेन्ट प्राइस यो के भन्नुहुन्छ आफूले बुझ्ने कुरा हो यो भनेको 3040 अनि टाइम कति दिएको छ 1 वर्ष हो है रेट इक्वल्स टु व्हाट भन्छ यसको लागि हामीले के गर्न सकिन्छ भन्दा एउटा फर्मुला लगाएर हेर्ने पिटी इक्वल्स टु पी 1 माइनस आर अपन 100 यो भयो यो गर्नु पर्दाखेरि पिटी को भ्यालु कति दिएको छ पिटी भनेको कति दिएको छ त 3040 हो है अनि यहाँ 3200 1 माइनस आर को भ्यालु कति छ पत्ता लगाउने 100 को पावरमा टी को भ्यालु त 1 छ केही गर्नु परेन और 3040 बाई 3200 गरौँ त यो भागलाई डिभाइड गर्न तल लगेको है 3040 बाई 3200 भनेको कति आउने रहेछ त 3040 बाई भनेको 19 बाई 20 भनेर लेखेको छ यहाँनिर 1 माइनस आर अपन 100 पनि भन्छ के गर्न सकिन्छ भन्दाखेरि यो जुन आर अपन 100 छ नेगेटिभमा यसलाई मैले यता लगे यो पोजिटिभ हुन्छ र यो जुन चीज छ यो चीजलाई मैले यता लगे यो नेगेटिभ हुन्छ है त उता माइनस भएर जान्छ भने पछाडी के हुने भयो त आर अपन 100 इज इक्वल्स टु 1 माइनस 40 3040 बाई 3200 ल भनेको आउने रहेछ 1/20 के गरौँ भन्दा यो 100 लाई चाहिँ यता क्रस मल्टिप्लाई गरेर पठाउँ त r इक्वल्स टु 100/20 यो भनेको कति आयो 5 आयो है त 5 आयो त्यसमा के भन्न सकियो देयरफोर रेट अफ डिप्रिसिएसन इज इक्वल्स टु 5% भनेर भन्न सकिन्छ एउटा तरिकाले यो तर अलिकति लामो पनि हुन सक्छ है र अर्को तरिका के छ एकदम सोझो छ रेट भनेको सधैँ के हुन्छ डिफरेन्स इन प्राइस भनेको कतिले घटबड भएको छ डिफरेन्स इन प्राइस भनेको पी माइनस पीटी बाई ओरिजिनल प्राइस अथवा इनिसियल प्राइस टाइम्स 100% यो भनेको कति आयो त 3200 माइनस 3040 बाई 3200 टाइम्स 100 यो 00 गयो यो 00 गयो अरु कुराहरु तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दा 3200 माइनस 3040 डिवाइड बाई 3200 एकैचोटी गर्नुस् त कति आयो 5% ल यो नै आन्सर भयो कुन चाहिँ बुझ्नुहुन्छ कुन चाहिँ सजिलो लाग्छ त्यही कुराबाट चाहिँ तपाईहरुले सल्भ गर्न सक्नुहुन्छ है त यो कुरा पनि सकियो अब नेक्स्ट क्वेशन हेरौं नेक्स्ट क्वेशनले के भन्दै छ यहाँनेर भनिरहेको छ हरि सोल्ड ए बाइसाइकल कस्टिङ रुपीज 5500 आफ्टर 1 इयर 8 रुपीज कति भनेको छ 50-60 at what percentage was it depreciated भनेर भनेको छ ल हेर्नुस् है यहाँनेर के भनेको छ हरिले एउटा बाइसाइकल रहेछ उसँग हरिसँग चाहिँ बाइसाइकल रहेछ है अनि कति पर्ने रहेछ त उसको यो बाइसाइकललाई 5500 आफ्टर 1 इयर के गरेको रहेछ उले बेचेको रहेछ उले किनेको 5500 मा 1 वर्ष पछाडी उले कतिमा बेचेको रहेछ 5060 मा के गरेको बेचेको है अब हामीलाई पत्ता लगाउनु पर्ने के छ एट व्हाट पर्सेन्टेज वाज इट डिप्रिसिएटेड भनेको
कति प्रतिशतले चाहिँ यसको प्राइस चाहिँ घट्यो भनेर भन्छ। यसको लागि पनि त्यही हो, अहिलेको जस्तै हो। दुईवटा फर्मुला छ, तपाईँहरूले कुन चुज गर्नुहुन्छ, कुन सजिलो लाग्छ त्यही गर्नु होला। हेर्दाखेरि त यही सजिलो जस्तो लाग्छ है, यही गरौँ है त। ल त्यो गर्नु पर्दाखेरि गिभन कुराहरू लेख्नु पर्यो। गिभन इनिसियल प्राइस कति, पहिला सुरुमा उसले किन्ने बेलामा कतिमा किनेको हो, 5500 मा। अनि त्यस पछाडि फाइनल प्राइस कति, फाइनल प्राइस भनेको कति छ, रेट अफ डिप्रिसिएसन भनेको कति आउने भयो त। त्यसो भए ओरिजिनल प्राइस माइनस फाइनल प्राइस बाई ओरिजिनल प्राइस टाइम्स 100%। यो भनेको आयो 5500 माइनस 50-60 बाई 5500 इन्टु 100%। यो 0 र यो 0 काटियो, बाँकी रह्यो कति त, रोक्नुहोस् है हेरौँ। 5500 माइनस 50-60 भनेको आउने रहेछ 440। 440 बाई 55 पर्सेन्टेज नै भयो। र मैले डिभाइड बाई 55 गरेँ भनेदेखि यो आउँछ 8 है त। 8%, 8%ले चाहिँ घट्ने रहेछ। हेर्नुहोस् है, मैले यो जुन फर्मुला युज गरेँ, यो फर्मुला चाहिँ तपाईँहरूले टाइम 1 वर्ष दिएकोमा मात्रै युज गर्ने है। टाइम 1 वर्ष दिएकोमा मात्रै याद गर्नु पर्यो है। टाइम 1 वर्ष दिएकोमा मात्र है। ल यो भयो। अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ। नेक्स्ट क्वेसन पनि यस्तै नै होला। ल नेक्स्ट क्वेसन भनेको रहेको छ यस्तै क्वेसन रहेछ। ल यहाँनिर के भनिरहेको छ भन्दाखेरि अ मोटरसाइकल which was purchased at rupees 90,000 was sold at रुपिस कतिमा, 90,000 मा हो, के अरे 81,000 मा हो, 81,000 मा। अब के भन्दैछ, आफ्टर 1 year, आफ्टर 1 year after 1 year at what percentage was it depreciated? Was it depreciated है त। अब हेरौँ है, यहाँनिर के भनेको छ, टाइम 1 वर्ष दिएको छ भनेदेखि हामीले अहिलेको जस्तै फर्मुला लगाउन सक्छौँ है त। इनिसियल प्राइस कति दिएको छ, इनिसियल प्राइस पी भनेर दिएको छ कति, 90,000। अनि फाइनल प्राइस कति दिएको छ, फाइनल प्राइस पीटी भनेर दिएको छ 81,000। अब हामीलाई पत्ता लगाउनु पर्ने के छ भन्दा 1 वर्षको अवधिमा कति प्रतिशतले चाहिँ त्यसको प्राइस घट्यो भन्छ। केही गाह्रो कुरा छैन, रेट चाहिँ पत्ता लगाउनु पर्ने हो। अहिलेको जस्तै फर्मुला लगाएर गर्दा हुन्छ है। रेट भनेको के हो, इनिसियल माइनस फाइनल माइनस फाइनल प्राइस अपन इनिसियल प्राइस इन्टु 100% हुन्छ है त। अब यो भनेको के आउने भयो त, 90,000 माइनस 81,000 डिभाइडेड बाई 90,000, किनकि इनिसियल प्राइस हो, टाइम्स 100%। यो 0 र यो 0 काटियो,
यहाँबाट आयो 9000 9000 बाई 900 इन्टु पर्सेन्टेज 1% यो भनेको कति आयो यो दुईटा पनि गयो 9 10 जा भनेपछि 10% चाहिँ हाम्रो एन्सर आयो है त ल सजिलो कुरा थियो अब हामी एउटा नेक्स्ट क्वेसन हेर्छौं के भनिरहेको छ त नेक्स्ट क्वेसनले भन्दाखेरि द भ्यालु अफ मसिन of a machine is depreciated from रुपीज कतिले 1800 टु रुपीज 1650 इन अ इयर एक वर्षमा है त अब के भन्दैछ फाइन्ड द रेट अफ डिप्रिसिएसन अनि के भनेको छ इन पर्सेन्टेज रे ल अहिलेको जस्तै कुरा छ ठ्याक्कै केही तलमाथि छैन है ठ्याक्कै एउटै कुरा छ हामीले अब के गर्नु पर्यो भन्दा पहिला गिभन कुराहरू लेख्नु पर्यो के छ त गिभन कुराहरू एउटा दिएको छ हामीलाई इनिशियल प्राइस कति दिएको छ यहाँनेर हेर्नु न क्वेसन पढौँ द भ्यालु अफ अ मसिन इज डिप्रिसिएटेड फ्रम रुपीज यति टु यति भने पछाडि फ्रम भन्ने बित्तिकै यो भयो हाम्रो इनिशियल प्राइस पी भनेको आयो 1800 अनि फाइनल प्राइस कति दिएको छ फाइनल प्राइस पीटी भनेर 1650 दिएको छ है त कति टाइममा एक वर्षमा टाइम टी इज इक्वल्स टु 1 इयर अब हामीलाई पत्ता लगाउनु पर्ने रेट हैन त ल रेट हेर्नुस् त के हुन्छ रेट भनेको इनिशियल माइनस फाइनल बाई इनिशियल ल यहाँनेर प्राइस चाहिँ लेख्नु होला है इन्टु 100% यो भनेको कति आयो 1800 माइनस 1650 बाई 1800 भनेको 100% ल यो भनेको कति आउने रहेछ त 1800 माइनस 1650 भनेको 150 बाई 1800 150 बाई 1800 भनेको आउने रहेछ 1/12 इन्टु 1/12 इन्टु 100% भनेको कति आउने रहेछ त 25/3 यसलाई हामीले 8.33 पनि लेख्न सकिन्छ अथवा 8 होल 1/3 पनि लेख्न सकिन्छ है त ल यो नै भयो तपाईहरुको एन्सर आज हामीले यति नै गर्छौं यो भन्दा नेक्स्ट सिरिजमा हामी अरु नै भिन्न खालका क्वेशनहरु लिएर आउने छौं त्यतिखेर सम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ तपाईहरु घरमै बसेर प्र्याक्टिस गर्दै गर्नु होला प्र्याक्टिस गर्ने क्रममा केही प्रब्लम आयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9849595895 मा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरु भन्न सक्नुहुन्छ है त ल यति भन्दै बिदा माग्छु साथीहरुलाई भिडियो शेयर गर्दै गर्नु होला र सब्स्क्राइब गर्न नबिर्सनु होला है त धन्यवाद।